आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक माउन्ट कर्निफर स्वीट्स एन्ड स्पा 5 डाक्टर एसएन दास रोड अपोजिट रिङ मल दार्जिलिङ। सञ्जीवनी फसलको सुरक्षा कवच किसानहरूको निम्ति वरदान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज गेट नंबर 2 कॉलेज पाड़ा सिलीगुड़ी। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल स्टोर टुडे। घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ। At Veda School of Languages, VSL in association with HNA Arms Incorporation Japan. बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। अखिल भारतीय गोर्खा लीग लक्ष्मण प्रधान खेमाद्वारा गोर्खा जनमुक्ति मोर्चा विमल खेमालाई आउने विधानसभा चुनावमा सहयोग गर्नेछ भनी गोर्खा लीगका प्रवक्ता सञ्जय ठकुरीले दिएको बयानलाई कडा विरोध जनाइएको छ। कुन आधारमा उनले उक्त कुरा गरेको, जब हामी आफ्नो उम्मेदवार खडा गर्ने निर्णय लिइसकेका थियौं भन्दै अब उसो तिनलाई पार्टीको विरोधमा कार्य गरेकोमा पार्टीबाट निकालिएको जानकारी अध्यक्ष लक्ष्मण प्रधानले दिएका छन्। हिजो बेलुका नै मैले 3 जनाको कमिटी त्यस दिन अस्ति 21 तारिकको दिन त्यहाँनिर के भयो भने अन्तमा एउटा रिप्लाई दिनै पर्छ भन्ने खालको सञ्जय ठकुरीले सभामा राख्दाखेरि साथीहरूले भने ठिक छ उसो भए एउटा रिप्लाई हामी दिन्छौँ भनेर हामीले एउटा रिप्लाई दिएको यही पत्र हो र यसको कपी एउटा चिठी सञ्जय ठकुरीले लगेर गएको छ र यसमा हामीले लेखेको छौँ सेवामा सभापति सचिव गोर्खा जनमुक्ति मोर्चा दार्जिलिङ महाशय तपाईँहरूबाट प्रेषित पत्र तपाईँहरूद्वारा प्रेषित पत्र 8/3/2021 प्राप्त भयो। यद्यपि अखिल भारतीय गोर्खा लीगले आफ्नै प्रार्थी खडा गर्ने निधो गरेकोले हजुरहरूको प्रस्तावलाई पूर्ण रूपमा खारिज गरियो। हामीले तपाईँहरूले गोर्खा जनमुक्ति मोर्चालाई त तपाईँहरूको प्रस्ताव दिनुभयो, तर जस्तो प्रकारले सञ्जय ठकुरीहरू तपाईँहरूको पार्टीभित्र प्रवक्ता है उहाँले जस्तो प्रकारको स्टेप लिएको छ त्यसको एगेन्स्टमा के छ तपाईँ? अच्छा, म यसलाई अलिकति एक्सप्लेन गर्छु। तर यहाँ हाम्रो साथीहरूले चाहिँ हामीसँग चाहिँ पार्टीभित्र नै विद्रोह गर्दै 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 आएको र यसलाई हामीले धेरै नै ढाकछोप गरिरहेका थियौँ। अनि हामीले धेरैपल्ट सम्झाउँदाखेरि पनि अब हामी आफ्नै प्रार्थीलाई जब उठाउँदैछौँ भने अरू राजनैतिक दलहरूसँग हामीले साँठगाँठ गर्नु हुँदैन, आउँदैन। त्यसले गर्दाखेरि अब यदि हामी उठ्दैनौँ या साझा मञ्च बनाएर गर्छौँ भनेदेखि चाहिँ त्यति बेला विकल्प रहन्छ। अब हामीले 3 हिल डिभिजनमै क्यान्डिडेट तय गरिसकेका छौँ। त्यो भएर अघि यहाँ उहाँले कुरा गर्नुभयो सिक्किम एकीकरण मञ्च र पिपल फोरमले पनि हामीलाई साथ दिने, युजिआरएफले पनि साथ दिने भन्ने कुरो त्यहाँ आयो। अनि अन्य पार्टीहरूले पनि हामीलाई साथ दिने, सङ्घ संस्थाहरूले पनि साथ दिने कुराहरू चलिरहेको थियो। तर साथीहरूलाई चाहिँ यो अब हाम्रो जुन चाहिँ चुडान्त निर्णय उहाँहरूकै उपस्थितिमा लिएको कुरा पचेन। अब त्यो डाइजेस्ट नहुनुको कारण चाहिँ थुप्रै रिजनहरू होला उहाँहरू पछाडि। हामीले धेरै स्पष्टीकरण माग्यौँ तर उहाँहरूले भ्यालिड रिजन नै दिएन। अब यो चिठी पनि हामीलाई लुकाएको हेर्नुहोस् है, 8 तारिकको चिठी लुकाइएको, यो 11 तारिक डिस्क्लोज गरे भन्ने कुराहरू भयो। अब यो अन्त उहाँहरूको त्यो 15 सूत्रीय माग पनि अस्ति मात्रै हामीले 21 तारिक दर्शन पायौँ है। अब यहाँ चाहिँ कुरो के छ भन्दाखेरि गोर्खा जनमुक्ति मोर्चासँग हाम्रो कुनै प्रकारको दुश्मनी छैन। यदि हाम्रो के प्रार्थी नहुँदो त हामी एउटा केही हामीसँग एउटा समय एउटा वार्ता हुन सक्थ्यो होला। त आफ्नै क्यान्डिडेट उठाउने तय गरिसकेपछि हाम्रो एउटा राजनीतिक धर्म हुन्छ कि हामीले अन्य पार्टीसँग कसरी बात गर्ने, कुन आधारमा गर्ने। तर यहाँ साथीहरूले जुन चाहिँ गरेको छ, यहाँ मिडियामा एउटा सुन्नुमा आएको छ यहाँ चिफ एडभाइजर भन्ने, हाम्रो यहाँ चिफ एडभाइजरले आएर गरेन। हाम्रो चिफ एडभाइजर घरमै हुनुहुन्छ अनि उहाँ एउटा प्रवक्ता मात्रै हो। अनि यहाँ चिठीमा लेखेको छ सिइओ भन्ने। पत्रकार साथीहरूलाई पनि एउटा सानो तपाईँहरूबाट पनि म जान्न चाहन्छु, यो गोर्खालीको इतिहासमा सिइओ भन्ने पद कुनै दिन चाल पाउनु भयो? अन्त यो सिइओ भनेको चाहिँ चिफ एक्जिक्युटिभ अर्गनाइजर अरे क्या। यो त कता कता बिजनेस टोलीहरू जस्तो पनि लाग्छ मलाई त है। अन्त सिइओ भन्ने कुरो चाहिँ यो सिइओ चाहिँ दार्जिलिङ टाउनको सिइओ हो कि अल ओभर इन्डियाको हो कि खरसाङको हो कि त्यो तल एउटा ग्रामको मात्रै हो? अब यो पनि अलिकति हामी क्लियर भएनौँ है। अन्त चिफ एक्जिक्युटिभ अर्गनाइजर भनेपछि त यहाँ केन्द्रीय कमिटी त उहाँहरूले अलरेडी खारिज गरेको रहेछ। अन्त यहाँ चाहिँ कता कता साथीहरू चाहिँ अलिक पदको लागि एउटा प्रवक्ताले सिइओ भन्नु चाहिँ अलिकति ठुलो, किनभने इको भ्यालेन्टको अध्यक्ष हेर्नुहोस् है यहाँनिर यहाँ छ अध्यक्षको छेउमा सिइओ यहाँनिर नि यहाँ पनि
विभाजन देखिँदैछ नि। होइन, यो लक्ष्मण खेमामा विभाजन भन्ने कुरो आएन। अब हामीले चाहिँ हामी एब्सोल्युटली हेर्दाखेरि 24 जना पहिला हाम्रो एक्जिक्युटिभ मेम्बर थियो। त्यो एक्जिक्युटिभ मेम्बरबाट एकैजना हाम्रो भारतीय, अब यो अनफर्चुनेटली यो कुरा निक्लियो। भारतीय जनता पार्टी कालेबुङ जिल्ला कार्यालयमा युवा मोर्चा सदस्यहरूले पनि पार्टीको घोषणामाथि आपत्ति जनाउँदै विरोध जनाएको छ। पार्टी कार्यालयमा आज बेलुकी अन्तर्कलह मचिएको छ। केही दिन अघि मात्र गोर्खा जनमुक्ति मोर्चा बिमल खेमा त्यागी भारतीय जनता पार्टीमा सामेल भएका शुभ प्रधानलाई पार्टीको हाइकमान्डबाट कालेबुङको निम्ति प्रार्थी घोषित गरिएपछि युवा कार्यकर्ताहरूले शुभ प्रधानको सट्टामा पार्टीमा खट्ने पुरानो कुनै पनि प्रतिनिधिलाई टिकट दिनुपर्ने माग गर्दै रडाकुनै मचाएको छ। जुन हाम्रो भाजपा परिवारको भाजपाको यहाँनिर अचानक आज क्यान्डिडेट खडा भयो। त्यो क्यान्डिडेट चाहिँ को भन्दाखेरि एक्चुअली जो चाहिँ अब हिजोको दिनमा गोजावनमा थियो शुभ प्रधानज्यू, हामी यस्तै गर्छौँ। तर पनि अब उहाँले हिजो अस्तिको दिनसम्म 1 महिना अगाडिसम्म उहाँले भाजपा परिवारलाई एकदमै अवहेलना कुराहरू गर्थ्यो। तर आजको दिनमा हिजो अस्ति आइतबार मात्रै उहाँले राजीनामा दिएर हिजो अस्ति 2 दिन अगाडि भाजपामा जोइन गर्नुभयो कलकत्ता गएर। तर आज फेरि उहाँले त्यो उम्मेदवारको टिकट पाउँदाखेरि चाहिँ हामी युवा मोर्चा एकदमै हामी विरोध गरिरहेछौँ। कारण हामी भाजपाभित्रमा पनि छ धेरैजना उम्मेदवारहरू जो चाहिँ हामीले स्वीकारेको थियौँ, एक्सेप्ट गरेको थियौँ। तर उहाँलाई हटाएर चाहिँ आज सबै गोजावानकै सबै भाजपामा हामीलाई खुसी छौँ। गोजावानबाट छोड्दै आयो, बिपी बजगाई आयो, स्वरज थापा आयो, सावन राई आयो, सञ्जय विष्टहरू जति पनि आयो, हामी खुसी थियौँ। तर यहाँ चाहिँ रणनीति यहाँनिर भित्र षड्यन्त्र भइरहेको रहेछ र के अरे यो शुभ प्रधान आउनुको कारण चाहिँ खालि टिकटको लागि मात्रै आएको रहेछ। क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी केन्द्रीय कमिटी र महापरिषदको लामो बैठकपछि आज क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले 3वटा विधानसभा क्षेत्रबाट आफ्नो उम्मेदवार दिएका छन्। कालेबुङबाट किशोर प्रधान, खरसाङबाट अरुण घतानी, दार्जिलिङबाट सुनिल राई आदिको नाम विधानसभा उम्मीदवार रूपमा घोषणा गरिएको छ। 2019 में जो हमारा एक गठबंधन तैयार हुआ था लोकसभा चुनाव के समय में, और उस वक्त में विशेष करके दार्जिलिंग में हमारा जो गोरखाओं का अपना जातीय पहचान और संवैधानिक सुरक्षा की बात को लेकर जो हमारा गोरखालैंड का अलग राज्य का सवाल है, उस पर जो एक पारस्परिक जो समझौता हुआ था, उसी के आधार पर हमने उस वक्त बीजेपी का जो कैंडिडेट था लोकसभा चुनाव का, उसको हम लोगों ने समर्थन किया था। और उनको विजय के लिए, उनको जीत के लिए हम लोग ने भरमग्दो कोशिश की थी और उनको विजय के शिखर पर हम लोगों ने पहुंचाई भी। लेकिन इस बार जो ये चुनाव प्रक्रिया हो रहा है, इसमें हम लोगों ने चेष्टा किया था इस सब विषय में कि जो गठबंधन है, उसी गठबंधन के नेतृत्व में इस बार का चुनाव भी हो, लेकिन उसमें सही परिणाम नहीं निकल सका। जो भी हो, हमारा जो 1919 का जो हमारा कमिटमेंट है, बीजेपी का जो सांसद को विजय कराने का, और जो 5 वर्ष का लोकसभा का जो अवधि है, टेनर है 2024 तक के लिए, हमने हमारा अंडरस्टैंडिंग है, पड़ा है कि ये हमारा गठबंधन 2024 तक के लिए है। इसी को सामने रखकर हम अभी भी बीजेपी से हमारा जो मैत्री भाव है, उसको हम बरकरार रखने का हमारा मत है। विधानसभा चुनावलाई केन्द्र गर्दै चुनावी प्रचार सँगै सांगठनिक कार्यक्रमको निम्ति आज गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङ बिजनबारी आइपुगेका छन्।
आज दिउँसो बिजनबारी आइपुगेका उनले पुल बिजनबारी गोक समष्टिद्वारा आयोजित साङ्गठनिक सभालाई सम्बोधन गरे। आफूहरूको जित निश्चित रहेको यद्यपि 2019मा जस्तो गल्ती आफूहरूले कदापि गर्नु नहुने समर्थकहरूलाई सम्बोधन गर्दै तिनले सबैलाई चुनावको निम्ति कम्बर कस्ने आह्वान गरे। समष्टि सभापति एसएम राईको अध्यक्षतामा आयोजना गरिएको सभामा पार्टी उपाध्यक्ष सतीश पोखरेल, युवा मोर्चा सचिव अरुण छेत्री, साङ्गठनिक सचिव मणिकुमार राई, महकुमा प्रवक्ता सञ्जीव छेत्री लगायत अन्यले पनि सम्बोधन गरेका थिए। सिक्किमले फिल्म क्षेत्रमा राष्ट्रिय पुरस्कार हत्याउन सफल भएको छ। सबैभन्दा फिल्म फ्रेन्डली राज्यको रूपमा सिक्किमलाई 67औं राष्ट्रिय पुरस्कार समारोहमा घोषणा गरिएको छ। पत्र सूचना कार्यालय भारत सरकारद्वारा जारी गरिएको प्रेस विज्ञप्ति अनुसार सिक्किमले यस पुरस्कार प्राप्त गरेको बताइएको छ। यसै सन्दर्भमा राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङले राज्यवासीलाई यस उपलब्धिको निम्ति बधाई दिएका छन्। यस खबरले सिक्किमलाई आगामी दिनमा फिल्मको विकासको क्षेत्रमा धेरै मद्दत पुग्ने उनले बताएका छन्। राष्ट्र पुरस्कारले सिक्किम सम्मानित भएपछि सिक्किम फिल्म प्रमोसन बोर्डकी अध्यक्ष पूजा शर्माले पनि खुसी व्यक्त गरेकी छन्। आज उनले पत्रकारहरूलाई सम्बोधन गर्दै राज्य सरकारले फिल्मका क्षेत्रमा विगतका दिनमा कार्य गरेको निम्ति पनि यो अवार्ड प्राप्त भएको बताएकी छन्। यस अवसरमा उनले राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङलाई धन्यवाद दिँदै मुख्यमन्त्रीको दूरदर्शी नीतिको कारण अहिले राज्यमा अधिक मात्रामा फिल्महरूको सुटिङ भइरहेको बताएकी छन्। सर्वप्रथम तो मैं सिक्किम के सम्माननीय मुख्यमंत्री महोदय श्रीमान पीएस गोले साहब को मैं धन्यवाद देना चाहती हूँ और साथ में बधाई भी, क्योंकि आप देखिए आज जो भी ये तो नेशनल अवार्ड है और सिक्किम आज नेशनल लेवल तक फिल्म में छा रहा है, मतलब ये उनके आशीर्वाद के और उनके जो भी है उनका मतलब एक जो उन्होंने संकल्प लिया था कि सिक्किम को हम हर एक क्षेत्र में आगे बढ़ाएंगे, तो ये सर्विस सेक्टर फिल्म में भी वो जितना एफर्ट दे रहे हैं और उनका हार्डवर्क, उनका डेडिकेशन और उनका विजन की वजह से मैं तो एक माध्यम ही हूँ, काम कर रही हूँ और हम सब मिलके, ये तो सारा सिक्किम के लिए बहुत बड़ी खबर है। और मैं सारे सिक्किमी जनता को और स्पेशली फिल्म फर्टर्निटी को जिन्होंने साथ दिया था, है ना, जो लास्ट ईयर फिल्म फेस्टिवल हुआ था, और जितने भी लोग आए, फिल्म फेडरेशन ऑफ इंडिया को भी मैं धन्यवाद देना चाहती हूँ। गोर्खा जनमुक्ति मोर्चा बिमल गुरुङ खेमाद्वारा दार्जिलिङ मालीधुरामा आज पहाडको 3वटा आसन उम्मेद्वारको नाम घोषणा गरिएको छ। बिमल गुरुङ खेमा गोर्खा जनमुक्ति मोर्चाका उम्मेद्वारहरूको नाम 23 दार्जिलिङ आसनबाट पिटी ओला, 24 खरसाङ आसनबाट नर्बु लामा अनि 22 कालेबुङ आसनबाट डाक्टर राम भुजेलको नाम घोषणा गरिएको छ। कांग्रेस पार्टी कालेबुङ प्रार्थी दिलीप प्रधान अनि मार्क्सवादी कम्युनिस्ट पार्टीका कालेबुङ जिल्ला सचिव रवि प्रधानद्वारा संयुक्त रूपमा पत्रकार सम्मेलन गरी आउँदो विधानसभा चुनाव संयुक्त रूपमा लड्ने घोषणा गरेका छन्। यस चुनावी माहौलमा भन्नुपर्दाखेरि आज हामीले पश्चिम बङ्गाल जति पश्चिम बङ्गाल क्षेत्रहरू छ, पश्चिम बङ्गाल भरिमा चाहिँ हामीले अहिले कालिम्पोङ छोडेर अन्य ठाउँहरूमा पनि हाम्रो गठबन्धन छ। जस्तो तपाईले अहिले आइएसएफको नाम सुन्नु हुँदैछ, जुन फुरफुरा शरीफको छ है, र इन्डियन सेकुलर फ्रन्ट छ जुन चाहिँ छ त्यसमा, र हामी वामफ्रन्ट अनि कांग्रेस, यो तीनटा मिलेर हामीले बङ्गालभरि लडिरहेको छौँ। त्यसरी नै दार्जिलिङभित्र चाहिँ हामीले यो दार्जिलिङ पहाडी क्षेत्रमा चाहिँ अहिले कम्युनिस्ट र हाम्रो मार्क्सवादी कम्युनिस्ट पार्टी अनि कांग्रेसको अखिल भारतीय कांग्रेस जुन चाहिँ छ त्यसमा चाहिँ हामीले गठबन्धन गरेर यो चुनावी माहौलमा हामी उत्रेका छौँ। किनभने दार्जिलिङमा हाम्रो आफ्नै एउटा क्यान्डिडेट दिएका छौँ, त्यसै गरी खरसाङमा पनि हाम्रो कम्युनिस्ट पार्टीको आफ्नै क्यान्डिडेट छ, र कालिम्पोङमा चाहिँ घटक दलको जो क्यान्डिडेट हुनुहुन्छ हाम्रो दिलीप प्रधानज्यू, र उहाँ चाहिँ भन्नुपर्दाखेरि उहाँले कांग्रेस पार्टी गर्नुभएको धेरै वर्ष भइसक्यो, उहाँलाई अहिले प्रचलित नामै हुनुहुन्छ है, र उहाँ चाहिँ हामी के भन्न चाहन्छौँ भने उहाँ चाहिँ अस्ति गएर हिजो चाहिँ टिकट पाएको मान्छे चाहिँ होइन। उहाँले यो सङ्घर्ष यो जुन टिकट पाउनुको लागि र जुन पार्टीबाट सङ्घर्ष गरेर आज यो ठाउँमा आइपुग्नु भएको छ, एउटा टिकट पाउनु भएको छ, र यो चाहिँ उहाँको 36 वर्ष भइसकेको छ। 36-37 वर्षको सङ्घर्षमा आज उहाँले एउटा कांग्रेस पार्टीको पक्षबाट उहाँले एमएलए को टिकट पाउनु भएको छ, र उहाँलाई आशा छ जुन
उहाँले टिकट पाउनु भएको छ त्यसको उहाँले सदुपयोग गर्दै यो पहाडलाई हेर्छ होला, राम्रो काम गर्छ होला हाम्रो पहाडमा। जस्तो तपाईँले बिजेपीले भन्नुपर्दा फेरि बिजेपीले जुन चाहिँ खालि एउटा लड्डु देखाउने काम मात्रै गरेको छ, ललिपप देखाउने काम मात्रै गरेको छ। अहिले तपाईँले उहाँहरूको म्यानिफेस्टो हेर्नुभयो, उहाँहरूको म्यानिफेस्टोमा हेर्नुभयो भने उहाँहरूले खालि ललिपप देखाउने काम गर्ने र आँखामा आई वास गरेको छ, आँखामा पट्टी बदाउने काम मात्रै गरेको छ बिजेपीले चाहिँ। तर कङ्ग्रेस र कम्युनिस्टले चाहिँ भन्नुपर्दा हामी चाहिँ लड्डु देखाएर चाहिँ हामी भोट माग्दैनौँ। सिधा सिधी हाम्रो एकदम सिन्सियर कुरा छ, सिधा कुरा छ। हामी चाहिँ लड्डु देखाएर ललिपप देखाएर चाहिँ हामी भोट माग्दैनौँ। हामीले जति काम गर्नु सकेको छौँ आजसम्म त्यो कामको आधारमा हामी जनता समक्ष जान्छौँ, जनता समक्ष उभिएर हामी भोट माग्नेछौँ। र विशेष आज हेर्नुपर्दा तपाईँले जुन बिजेपीको जुन सत्तासीन राज्यहरू छ, जुन सेन्ट्रलमा उसको गभर्मेन्टहरू छ, उहाँले अहिले के फुलफिल गरेको छ? केही पनि फुलफिल गर्नु सकेको छैन। उहाँहरूको कुरै मात्रै ठुलो छ। जनाउँदै विशेष हाम्रो आजको प्रेस कन्फरेन्स एउटा प्रेस विज्ञप्तिमा हामी तपाईँहरूलाई के भन्न चाहन्छौँ भन्दाखेरि भर्खरै विधानसभा 22 विधानसभा क्षेत्रको निम्ति कालेबुङबाट कङ्ग्रेसको क्यान्डिडेटबाट बङ्गालमा कङ्ग्रेस र सिपिआइएमको एउटा गठबन्धन चलेको थियो यसपालिको चुनावलाई लिएर। र यो गठबन्धनलाई लिएर चाहिँ कालेबुङ क्षेत्रबाट चाहिँ कङ्ग्रेसको क्यान्डिडेट दिने हुँदाखेरि आज कङ्ग्रेसको क्यान्डिडेटमा तपाईँहरूको अगाडि म छु, दिलीप प्रधान। र मेरो समर्थनमा कालेबुङको सिपिआइएम हाम्रो सिपिएमका जति दाजुभाइहरू छन्, लिडरहरू छन्, नेताहरू सबै हामीलाई समर्थन गरेर हामी मिलेर हामी लड्दैछौँ। र सिपिएमको मेरो छेउमा यहाँ रवि प्रधान सिपिएमबाट हुनुहुन्छ, रवि प्रधान, यहाँ हामी कङ्ग्रेसबाट हुनुहुन्छ सिन्हाजी। र तपाईँहरूलाई अब हाम्रो जुन चाहिँ यसपालिको चुनाव सम्बन्धी किन हामीले कङ्ग्रेसले क्यान्डिडेट दिनु पऱ्यो, कङ्ग्रेस र सिपिएमले किन गठजोड गर्नु पऱ्यो, किन कङ्ग्रेसले क्यान्डिडेट दिनु पऱ्यो भन्ने कुरोमा तपाईँहरूलाई हामी के जनाउन चाहन्छौँ भन्दाखेरि भारतवर्षमा झुटको राजनीति एकदमै धेर भएर गयो। 7 वर्षदेखि झुटको राजनीति चलिरहेको छ भारतमा। र महँगाईले शिखर छुइसक्यो। महँगाई अहिले स्वतन्त्र भारत स्वतन्त्र भएको आज स्वतन्त्र भएको अहिलेसम्म त्यस्तो महँगाई कहिले पनि भएको छैन, जहिले रेकर्ड तोडेर गइरहेछ, रेकर्ड तोड्दैछ। र जातिवादी साम्प्रदायिक धर्मको राजनीतिले एकाअर्कामा भाइचारामा हाम्रो जुन चाहिँ प्रकार लडाइँ लडिरहेछ त्यस्तो सिचुएसन, त्यस्तो परिस्थितिको विरोधमा शान्ति चाहिन्छ, विकास चाहिन्छ, महँगाईदेखि मुक्त हुनुपर्छ हामीलाई। र धर्मको राजनीति हामी मान्दैनौँ है। जय श्रीरामको नाराले राजनीति गर्दैनौँ। जय श्रीरामको नारा मन्दिर बनाएर हाम्रो पेट पाला हुँदैन, नोकरी पाउँदैन, बेरोजगारलाई रोजगार पाउँदैन, विकासको क्षेत्रमा विकासको काम हुँदैन। हामीलाई विकासको कुरो चाहिन्छ, हामीलाई रोटी चाहिन्छ, कपडा चाहिन्छ, मकान चाहिन्छ भन्ने ध्येय लिएर उद्देश्य लिएर हामीले बिजेपी विशेष गरेर भारतीय जनता पार्टीको हामी विरोध गर्दै कालेबुङबाट पनि हामी कङ्ग्रेसको उम्मेदवार दिएका छौँ। र यसमा हामी जोइन्टली यसपालि काम गर्नेछौँ। त सबैलाई हाम्रो अनुरोध बिन्ती र सरकार जुन प्रकारको पैसा र लालचको लोभमा लागेर भोट नखसालिदिने र देशको अवस्थालाई, पहाडको अवस्थालाई देखेर ध्यानमा राखेर भोट हालिदिने भन्ने हामी नम्र निवेदन। र विशेष गरेर अहिले भन्नुपर्दाखेरि बिजेपीले आफ्नो क्यान्डिडेट भर्खरै दियो, आजको दिन सुन्नमा आयो बिजेपी क्यान्डिडेट पनि दिएको छ भनेर। र टिएमसीले पनि क्यान्डिडेट नदिए तापनि टिएमसीले सपोर्टेड क्यान्डिडेटहरू उठेको छ यहाँनिर। र उहाँहरूको विरोधमा चाहिँ हामीले किन फाइल गर्नु पर्यो भन्दाखेरि ज्वलन्त उदाहरण छ 2017सम्मको। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। माउन्ट कनिफर स्वीट्स एन्ड स्पाले अब बिहे, बटुल, पार्टी वा कुनै उत्सव मनाउन परे दरबार ब्याङ्क्वेट हल अनि बोट रुमको व्यवस्था गरिदिएको छ। हल अत्यन्तै फराकिलो भएकोले सुविस्तासँग आफ्नो उत्सव मनाउन सक्नुहुनेछ। भिडभाडको सामना गर्नु पर्दैन। 3000 र 1000 स्क्वायर फिटको यस हलको उपयोग दर रुपैयाँ 399 देखि सुरु गरिएको छ। सम्पर्क ठेगाना माउन्ट कनिफर स्वीट्स एन्ड स्पा, 5 डाक्टर एसएन दास रोड, अपोजिट रिङ मॉल, दार्जिलिङ। वॉलपेपर्स डन। अब फैन स्टाइलिश और हाईटेक होना चाहिए। फैन तेज चले पर मीटर नहीं। सूर्या फैंस चाहिए आपको। सूर्या फैंस, स्टाइलिश, डस्ट फ्री और हाईटेक। चली हवा सूर्या की। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप स्नेमोल की बेहतरीन सफाई, जो फ्लोर मिरर सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जम्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप स्नेमोल। ब्रिंग हाइजीन, मेंटेन क्लीनलीनेस। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करीना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vega Circle, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। International furniture, unbeatable price. Visit a Royal Oak store today. टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709 970981। साथी तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त खाने दबाई। अँ सोमनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै आइपुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइ बस्छु? राम्रो भएछ, खै मलाई व्हाट्सएप नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए SK लाइव ही बेस्ट ऑप्शन है। SK लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर, सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई हार्दिक स्वागत छ। दक्षिण सिक्किम अन्तर्गत अप्पर गोममा आज हथकर्घा विषय गरिएको सप्ताहव्यापी जिल्ला स्तरीय इभेन्टको समापन कार्यक्रम सम्पन्न भयो। सो इभेन्टको आयोजना स्थानीय प्रतिज्ञा SSG को सहयोग अनि भारत सरकारको खादी मन्त्रालयको प्रायोजनमा सिक्किम सरकारको हस्तकला तथा हथकर्घा विभागले गरेको थियो। त्यसरी नै यस समापन कार्यक्रममा मुख्यमन्त्रीकी धर्मपत्नी कृष्णकुमारी राई मुख्य अतिथि रहेकी थिइन्। कार्यक्रमलाई सम्बोधन गर्दै तिनले विभिन्न राज्यहरूबाट आएका हथकर्घाका व्यापारी एवं हथकर्घाका सामानहरूको निर्माणमा संलग्न हुनेहरूको प्रशंसा गरिन्। तिनले उपस्थित जनसमक्ष प्रेरणादायी कुराहरू प्रस्तुत गर्दै आफूले गरेको प्रशिक्षणलाई कार्यमा उतार्नुपर्ने बताइन्।
केन्द्र र राज्य सरकारबाट एसएसजीलाई प्राप्त हुने सहयोगको जानकारी गराउँदै तिनले यस्तो प्रदर्शनी कार्यक्रम गर्नु सानो कुरा नरहेको उल्लेख गरिन्। कार्यक्रममा प्रतिज्ञा एसएसजीका अध्यक्ष शीतल तामाङले गाउँमा हथकरघा काम कसरी भएको थियो भन्ने जानकारी गराउँदै कार्यक्रमको औचित्यमाथि प्रकाश पारेकी थिइन्। यसै अवसरमा प्रतिज्ञा एसएसजीको आयोजनामा भएको महिला वर्ग र पुरुष वर्गको क्यारम बोर्ड प्रतियोगिताको फाइनल खेल पनि सम्पन्न भएको थियो। कार्यक्रममा राज्य ग्रामीण विकास संस्थानका निर्देशक विशाल मुखियालाई पनि अभिनन्दन गरिएको थियो। उल्लेखनीय छ, यस इभेन्टलाई सफल बनाउनको निम्ति पश्चिम बङ्गाल, उत्तर प्रदेश, आसाम, मणिपुर, बिहार आदिका एसएसजीहरूले पनि आफ्नो सामान प्रदर्शनी एवं बिक्रीका निम्ति राखेका थिए। कार्यक्रममा कृषक कल्याण बोर्डका अध्यक्ष फुर्देन लेप्चा, कौशल बोर्डका अध्यक्ष सतीश चन्द्र राई, सम्बन्धित विभागका उपनिर्देशक द्वय जिग्मी पेन्चो भोटिया, प्रमिला राई आदिको पनि विशेष उपस्थिति रहेको थियो। भारतीय जनता पार्टीबाट कालेबुङको निम्ति विधानसभा प्रार्थीको रूपमा आफ्नो नामको घोषणा भएपछि प्रार्थी शुभ प्रधानले पत्रकार सम्मेलन मार्फत जातिको हितमा आफूले काम गर्ने बताएका छन्। भारतीय जनता पार्टी अन्तर्गत केन्द्रीय नेतृत्व, विशेष गरी नरेन्द्र मोदी माननीय प्रधानमन्त्री अधीन केन्द्र सरकारको एउटा सर्वेक्षण दल अनि गृहमन्त्री अमित शाह महोदयको सर्वेक्षण दलको माध्यमबाट कालिम्पोङका जति पनि मेरा शुभचिन्तक थिए अनि कालिम्पोङ अन्तर्गत जिल्ला समिति, मण्डल अध्यक्षहरू, यहाँका विभिन्न भातृ सङ्गठन, युवा नारी समूह, जम्मै शक्ति केन्द्रका साथीहरू अनि बङ्गालका प्रभारी अन्तर्गत कैलाश विजयवर्गीजी, श्री दिलीप घोष, माननीय सांसद राजु विष्ट, उहाँहरूले मलाई यस योग्य सम्झिनुभयो र उहाँहरूले मैले गोर्खा जनमुक्ति मोर्चा छोडेपछि नै यो प्रस्ताव मेरो अघि राख्नु भएपछि पार्टीको सदस्यता ग्रहण गराएर कालेबुङबाट उहाँहरूले दीर्घ दिनको हाम्रो समस्याको समाधान हेतु कहीँ न कहीँ मेरो माध्यमबाट एउटा कालेबुङलाई नयाँ दिशा दिने अनि उहाँको घोषणापत्रमा उल्लेखित कुराहरूलाई यसपालि राज्यको विधानसभा चुनावको घोषणापत्रमा पनि उल्लेखित गर्दै कालिम्पोङलाई एउटा नयाँ दिशातर्फ लाने क्रममा मलाई माध्यम बनाउने जुन अभिभावना दिनुभएको छ, विश्वास राख्नुभएको छ, त्यसको निम्ति म आभार व्यक्त गर्दछु। अब यो साह्रै छोटो समयभित्र भारतीय जनता पार्टीको आफ्नो एउटा सर्वेक्षण दल छ अनि कालेबुङ जिल्ला समितिको आफ्नै एउटा उहाँहरू जति पनि आरएसएसका कार्यकर्ता साथीहरू छन्, जति पनि बिजेपीका मण्डल समितिका साथीहरू छन्, युवा नारी मोर्चाका साथीहरू छन्, उहाँहरूले परोक्ष रूपमा जुन सर्वे गरिरहेका छन् उहाँहरूको माध्यमबाट जो मलाई जान्नमा आइरहेको छ, यहाँ प्रतिद्वन्दिता भन्ने त्यस्तो ठुलो साह्रै देखिएको छैन र लगभग बिजेपीको निम्ति एकतर्फा चुनाव नै हुन्छ भन्ने उहाँहरूको भनाइ छ अनि जिल्ला समितिलाई यो कुरामा विस्तारसँग आफ्नो सर्वेक्षण अगाडि राख्नेछ। टीएमसी नेत्री तथा बङ्गालकी मुख्यमन्त्री ममता ब्यानर्जीले आउने विधानसभा चुनावमा पहाडको 3वटा आसनमा गठबन्धन दललाई छोडिदिएको घोषणा गर्दै आफ्नो प्रार्थी खडा नगरे तापनि हिल टीएमसी युवा संगठन सचिव रमेश कडारिया आउने चुनावमा टीएमसी युवा नेतृत्वको सहयोगमा स्वतन्त्र उम्मेदवारको रूपमा चुनाव लड्ने भएका छन्। आज दार्जिलिङ प्रेस गिल्डमा पत्रकार भेलामा हिल टीएमसी युवा नेतृत्व दिनेश गुरुङले उक्त जानकारी दिएका छन्। तिनले बताए अनुसार आज हिल टीएमसी पार्टी कार्यालयमा युवा एकाइको सभा सम्पन्न भयो। सभामा हिल टीएमसी युवा नेतृत्वहरूले आफ्नै प्रार्थी खडा हुनुपर्छ भन्नेको कारण रमेश कडारियालाई स्वतन्त्र उम्मेदवारको रूपमा चुनावमा खडा गरिएको तिनले बताएका छन्। र सम्पूर्ण कमिटीको सम्पूर्ण सदस्य साथीहरूसँग बसेर आज एउटा सभा बसेको थियो। सभाले धेरै छलफल पछाडि दार्जिलिङ पहाडमा हाम्रो पनि उम्मेदवार दिनुपर्छ भन्ने एउटा निर्णय हुँदाखेरि इन्डिपेन्डेन्स क्यान्डिडेट स्वतन्त्र उम्मेदवारको रूपमा मलाई विशेष आजको सभाले चयन गरिएको छ। म विशेष गरेर सम्पूर्ण कमिटीलाई अनि यस च्यानल हेरेर बस्नुभएको सबै दार्जिलिङ विधानसभा क्षेत्रको दाजुभाइ दिदीबहिनी आमा बाबा सम्पूर्णलाई मेरो विशेष रमेश कडारियाको पक्षबाट तपाईँहरूलाई नमस्कार। र हामी जुन चाहिँ स्वतन्त्र उम्मेदवारको रूपमा हामी उठ्नुपर्ने के कारण बाध्यता थियो भन्दाखेरि हामी थुप्रै दिनदेखि हामीले राजनीतिक कार्यक्रमहरू गरेको छौँ।
हामीले जनताको कार्यक्रमहरू गरेको छौँ, हामी घर दैलोसम्म पुगेको छौँ, हामी विभिन्न समस्याहरूसँग हामी परिचित छौँ र हामी फेरि पनि पश्चिम बङ्गालमा हाम्रो माननीय मुख्यमन्त्री ममता ब्यानर्जीलाई तेस्रोपल्ट मुख्यमन्त्री भएको हेर्न चाहन्छौँ र हामीले जितेर गइसकिसकेपछि हामी पूर्ण रूपमा हामी अल इन्डिया तृणमूल कङ्ग्रेस र हाम्रो माननीय हाम्रो पार्टीको सुप्रिमो ममता ब्यानर्जीलाई हामी खुलेर सपोर्ट गर्छौँ, किनभने हामी उहाँको सिपाहीहरू हौँ र हामी जितेर गइसकेपछि दार्जिलिङ पहाडको विभिन्न समस्याहरू छ। यो समस्याहरू हामी कलकत्तालाई हामी नजिक दार्जिलिङको कुराहरू बुझाउँछौँ। हामी दीर्घ दिनदेखि कलकत्तासँग हामी नजिक छौँ, हामी त्यहाँको विभिन्न विभागहरूसँग हामी नजिक छौँ, हामी त्यहाँनिरको यहाँ पहाडको समस्याहरूसँग हामी विज्ञ छौँ। दार्जिलिङ पहाडमा यति विघ्न समस्याहरू छ, मैले तपाईँलाई घरिघरि भनिरहन्थेँ कि दार्जिलिङ पहाडमा 60,000 भन्दा ज्यादा त यहाँनिर रिक्त पदहरू मात्रै छ। प्रत्येक दिन यहाँनिर रिटायर भएर जानु हुँदैछ, तर अपोइन्टमेन्ट प्रोसेसहरू भनेको जस्तो हुन सकेको छैन। दुईटा एलायन्स पार्टीलाई छोडेर टिएमसीको क्यान्डिडेट उठ्दैन भनेर जुन चाहिँ निर्णय दिनुभएको थियो, त्यो निर्णयलाई लिएर हामी अडिग बसेको थियौँ। यहाँनिर हाम्रो पनि एउटा डिमान्ड थियो कि हाम्रो लोकललाई नै टिकट दियोस् भनेर। तर दिदीले दुईटा पार्टी जसको नाम लिएको छ, गोजामुमो 1 अनि 2, दुईटा पार्टीको जुन चाहिँ एलायन्स छ यसलाई सपोर्ट गर्नुपर्ने हामीलाई राखे तापनि बिचमा तपाईँहरूले सुनिरहनु भएको कुरा हो कि अब विनय दाजुले कलकत्तामा टिएमसीसित मेरो सम्झौता भए पनि हिल टिएमसीसित मेरो सरकार हुने छैन भन्ने जुन चाहिँ कुरा राख्नुभयो। अनि साथै हाम्रो श्रीमती विनिता रोकाले पनि भन्नुभयो कि उहाँले टिएमसीको एकदमै उस गर्नुभयो र यसै विषयमा यस्ता कुराहरूले चाहिँ हाम्रा जति पनि क्याडर्सहरू छन् जो लामो समयदेखिको यस पार्टीमा गर्दै आएको छ, धेरै छ जसले चाहिँ घर गृहस्थी सब त्यागिसकेको छ। ती युवाहरू ती सदस्यहरू चाहिँ एकदम अन्यलमा पर्यो र यो समयमा सबैलाई सोद्धाखेरि यहाँनिर हामी प्रति नै विशेष गरी अफिसमा सोध्ने गर्छ कि माने के गर्ने हो, कसो गर्ने हो र यस्तै असमझ परेको हुनाले र आज हामी युवा पक्षले बसेर एउटा निर्णय लियौँ कि हामी दिदीलाई सदैव उच्च स्तरमा देख्न चाहन्छौँ। ममता ब्यानर्जीलाई हामी सिएम भएको क्यान्डिडेट देख्न चाहन्छौँ र उहाँलाई सिएम बनाउन हामी कटिबद्ध छौँ र यसै तौरमा हामी एउटा क्यान्डिडेट खडा गर्ने टिएमसीबाट र इन्डिपेन्डेन्ट क्यान्डिडेट खडा गर्ने एउटा निर्णय लिएको छु र हाम्रो धेरै वर्षदेखिको गर्दै आएको धेरै वर्षदेखिको पार्टीमा एउटा सक्रिय भूमिका निभाउँदै आएको आज चुङथुङ मेरीबोङ तामसाङ समष्टि अन्तर्गत मेरीबोङ सार्वजनिक भवनमा आयोजित चुनावी सभामा 52 घर समर्थकहरूले विभिन्न पार्टीलाई परित्याग गर्दै विनय खेमामा सामेल भएका छन्। यस सभालाई केन्द्रीय अध्यक्ष विनय तामाङ, उपाध्यक्ष सतीश पोखरेल, समष्टि सभापति बीआर राई लगायतले सम्बोधन गरेका थिए। मोर्चा अध्यक्ष विनय तामाङको हातबाट दलीय झण्डा थाप्दै पार्टीमा सामेल हुने समर्थकहरूलाई स्वागत गर्दै अध्यक्ष तामाङले यसपालिको भोटमा आफूहरूको जित निश्चित रहेको बताउँदै नव समर्थकहरूले सही निर्णय लिएको बताएका छन्। विमल खेमा गोर्खा जनमुक्ति मोर्चाद्वारा आज 3वटा निर्वाचन क्षेत्रको निम्ति उम्मेदवारको घोषणा केन्द्रीय अध्यक्ष विमल गुरुङले गरेका छन्। यसैबीच कालेबुङ दलीय कार्यालयमा पत्रकार सम्मेलन गर्दै प्रवक्ता अनिल लोप्चनले 3 जना प्रार्थीले विजय हासिल गर्नेछन् भनी शुभकामना पनि व्यक्त गरेका छन्। गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति अध्यक्ष श्रीमान विमल गुरुङज्यूले भर्खरै पार्टीको केन्द्रीय कार्यालय मालीधुराबाट 2021 बङ्गालको विधानसभालाई लिएर गोर्खा जनमुक्ति मोर्चाको दार्जिलिङ, कालिम्पोङ, खरसाङको उम्मेदवारको घोषणा गर्नुभएको छ। अनि कालिम्पोङबाट डाक्टर आरबी भुजेल सरलाई उम्मेदवारको रूपमा पार्टीले चयन गरेकोमा कालिम्पोङ गोर्खा जनमुक्ति मोर्चा, जिल्ला समिति, युवा मोर्चा, नारी मोर्चा, अन्य भातृ सङ्गठनको पक्षबाट उहाँलाई हामी
शुभकामना अनि बधाई दिँदै अनि अध्यक्ष महोदयलाई कालिम्पोङको निम्ति उचित उम्मेदवार दिनुभएकोमा धन्यवाद प्रकट पनि गर्दछौँ। अनि हामी हिजो पनि एउटा परिवार थियौँ, आज पनि एउटा परिवारको रूपमा छौँ, भोलि पनि एउटा परिवार भएर जस्तो सुकै समस्या होस्, आँधीबेहरी आओस्, हामी चट्टान जस्तो भएर कुनै पनि परिस्थितिको सामना गर्नेछौँ। अनि कुनै पनि हालतमा पहाडको तीनवटै थुम्काबाट हाम्रो उम्मेदवार दार्जिलिङबाट पिटी ओला, खरसाङबाट नर्बु लामा अनि कालिम्पोङबाट डाक्टर आरबी भुजेल सरलाई हामी भारीभन्दा भारी मतले सबैभन्दा बेसी मार्जिनले जिताएर बङ्गालको विधानसभामा पठाएर अनि गोर्खाले यत्रो दिनसम्म भोगेको दीर्घकालीन मागलाई समाधान गर्नको निम्ति अनि पहाड तराई डुवर्सको राजनैतिक स्थायी समाधानको निम्ति उहाँहरूले अवश्य निकट भविष्यमा काम गर्नेछ भन्ने विश्वास राख्दै उहाँहरूलाई फेरि पनि हामी शुभकामना अनि बधाई दिँदछौँ। आगामी विधानसभा चुनावलाई मध्यनजर राख्दै एकीकृत शिशु विकास कर्मी सहकारी सङ्गठनको एउटा आकस्मिक सभा अरुणा घिमिरेको अध्यक्षतामा गोर्खा जनमुक्ति मोर्चा पार्टी कार्यालय दार्जिलिङ जज बजारमा सम्पन्न भयो। सभामा सङ्गठन प्रभारी पासाङ अग्रवाल, उपसभानेत्री गणिता गुरुङ, सहसचिव सुधा लामा, उपसभानेत्री लिनिमाया तामाङ, कोषाध्यक्ष राधा विश्व, पूर्णिमा देवान लगायतको विशेष उपस्थिति रहेको थियो। उक्त सभामा विभिन्न प्रस्तावहरू पारित गरिएको बताइएको छ। नेशनल इन्टिग्रेट फोरम अफ आर्टिस्ट एन्ड एक्टिभिस्टको तत्वाधानमा राज्यव्यापी रक्तदान शिविर चलिरहेको छ। यसै कार्यक्रम अन्तर्गत यता कालेबुङमा पनि कालेबुङ डिस्ट्रिक्ट भलन्टरी ब्लड डोनर्स फोरमद्वारा रक्तदान शिविरको आयोजना गरेको छ। नेशनल इन्टिग्रेट फोरम अफ आर्टिस्ट एन्ड एक्टिभिस्टको कालेबुङ संयोजिका रोमा मोक्तान, कालेबुङ डिस्ट्रिक्ट भलन्टरी ब्लड डोनर फोरमका उपाध्यक्ष राजीव चाचन, सहसचिव ध्रुवराज प्रधान, व्यवस्थापन सचिव अरविन्द प्रधान आदिले यसबारेमा थप जानकारी दिएका छन्। हामी यो कुरामा छुट्टै त भन्नु सक्दैन, किन आज जुन पाराले हाम्रो यहाँ कालिम्पोङ ब्लड डोनर फोरम जुन हाम्रो चलिरहेको छ, हामी प्रत्येक महिना नै ब्लड क्याम्प गर्छौँ र लोक सेवा लोक कल्याणको लागि हामी जति पनि कोसिस गरेर हाम्रो ब्लड ब्याङ्क भर्नु सक्छौँ ब्लडको लागि र कसैको पनि ज्यान रगतको लागि नजाओस् भनेर जुन हाम्रो एउटा मान्यता छ त्यो पुरा गर्नुको लागि आज पनि हामी त्यसै पाराले नै 23 अफ मार्च आज भगत सिंहको शहीद दिवसको दिनमा र निफासँग मिलेर कालिम्पोङ भोलिन्टियर ब्लड डोनर फोरम आज हामी यो ब्लड डोनेसन क्याम्प राखेको छु। यहाँ बम चर्च भन्न चाहन्छु कि ब्लड डोनेसन क्याम्प चाहिँ अब महिनैपछि गरिबस्ने हो। यहाँ भाइहरू जो जति हुनुहुन्छ उनीहरूले चाहिँ धेरैजनाको जिन्दगी बचाइदिएको छ, किनभने रक्तदान इज जीवनदान भनेर भनिन्छ। र आजको दिन चाहिँ महत्त्वपूर्ण चाहिँ किन छ भनेदेखि चाहिँ आज चाहिँ अल ओभर स्टेट नेसन वाइड भनेको 28वटा नेसन 7वटा युनियन टेरिटोरी 7-8वटा युनियन टेरिटोरिज यहाँ सबैमा चाहिँ रक्तदान शिविर खोलिएको छ। जम्मा 1500वटा रक्तदान शिविरमा चाहिँ अब टार्गेट चाहिँ छ 90,000 ml चाहिँ टार्गेट गरिएको छ। गर्दाखेरि चाहिँ यो चाहिँ एउटा रेकर्डै हो। त्यही कारणले गर्दा यो चाहिँ 7 टाइम गिनिज बुक अफ वर्ल्ड रेकर्डमा हुनु जानेछ। त्यही कारणले गर्दाखेरि चाहिँ यो चाहिँ आजको दिनमा चाहिँ हामी कालिम्पोङको नागरिकहरूले पनि यसमा कन्ट्रिब्युट गर्नु सकेकोमा चाहिँ हामी पनि यसमा चाहिँ एउटा गर्व ठान्छौँ। हामीलाई यसमा खुसी लागेको छ। हुन त यहाँको जनताहरूले चाहिँ रक्तदान दिनु चाहिँ एकदमै खुसीसँग खुल्ला दिलले नै दिन्छ। समवेदना चाहिँ विशेष गरेर हाम्रो जुन चाहिँ 3जना फ्रिडम फाइटरहरूलाई जो फाँसी दिएको थियो उहाँहरूको नाममा चाहिँ उहाँहरूलाई चाहिँ एउटा सम्बर्धना जस्तो संवेदना चाहिँ हामीले त्यो चढाउनको लागि चाहिँ उहाँले जुन चाहिँ देशको निम्ति एउटा देश आजाद हुनुको निम्ति चाहिँ जुन चाहिँ फाँसीमा चढेर एउटा बलिदान दिनुभयो, त्यसै आधारमा नै हामीले हाम्रो जति पनि रक्तदाताहरू छ रक्तदाताको रक्तले चाहिँ एउटा बिमारीलाई निको पार्नको निम्ति चाहिँ हामीले यो कार्यक्रम पनि अगाडि बढाएर लगेको। आजको हाम्रो टार्गेट चाहिँ हामीले 120
युनिट चाहिँ सङ्ग्रह गर्ने हाम्रो टार्गेट छ। यसमा चाहिँ जतिसक्दो हामीले सबै भेगलाई कालेबुङलाई समेटेका छौँ। त्यसमा हामीलाई धेरैवटा सङ्घ संस्थाले हामीलाई सहयोग पनि गरिरहनु भएको छ र आज हामीले 120 पुर्याउने, त्योभन्दा हामीले बेसी पनि सङ्ग्रह गर्छौँ भनेर हामीले एउटा टार्गेट राखेका छौँ। त्यो हुन्छ पनि, अनि त्यसलाई नै हामीले कालेबुङ अस्पताललाई यसलाई हस्तान्तरण गरेर पछि जति पनि कालेबुङका बिरामीहरू छन् उहाँहरूको निम्ति सेवाका निम्ति आज हामी खटिरहेका छौँ र आउँदो दिनमा पनि हाम्रो यसरी नै ब्लड डोनेसन क्याम्प चालु रहनेछ। र आज यसरी संवेदनाको जुन एउटा टाइटलमा आज हामीले गरिनु पाइरहेका छौँ, यसको निम्ति हामी निफाका प्रेसिडेन्टलाई पनि धन्यवाद अर्पण गर्दछौँ। हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।